साउनको 7 गते मुख्यमन्त्रीमा नियुक्त भएर 9 गते पदभार ग्रहण गर्नुभएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले त्यसको 10 दिनपछि लुम्बिनी प्रदेशका मन्त्रीहरूको जिम्मेवारी तोक्नु भएको छ। दोस्रो पटक मन्त्री बन्नुभएका प्युठानका सरोज थापाले यो पटक सहरी विकास तथा खानेपानी मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। प्रदेश सरकारले अघि सारेको एक घर एक धाराको नारा अलपत्र जस्तै छ भने खानेपानीका अधुरा योजनाहरू कहिले पूरा हुन्छन् भन्ने नागरिकहरूको प्रश्न छ। शुभ साइत हेरेर पदभार ग्रहण गर्नुभएका मन्त्री थापाको योजना कस्तो छ त? सम्पन्न हुने योजनाहरूलाई चाहिँ कसरी फास्ट ट्र्याकमा लगेर सम्पन्न गर्न सकिन्छ र बाँकी रहेका योजनाहरूलाई पनि कसरी सहज सरल तरिकाले अगाडि बढाउन सकिन्छ भन्नेमा हामी केन्द्रित रहन्छौँ। विनियोजित बजेट खर्च गर्न नसक्ने प्रदेश सरकारको पुरानै रोग हो। गत वर्ष बजेट खर्च सन्तोषजनक नरहेको र गत आर्थिक वर्षमा गरेको कामको भुक्तानी गर्न बाँकी रहेको लुम्बिनी प्रदेशका नवनियुक्त आर्थिक मामिला मन्त्रीको योजना भने यस्तो छ। निर्माण व्यवसायका भुक्तानीहरू पनि केही भएका छैनन्। यसलाई हामीले पहिलो प्राथमिकता राखेर 1-2 महिना 3 महिनाभित्रै हामीले केन्द्रसम्म पहल गरेर यहाँबाट कसरी हुन्छ यथासक्दो छिटो भुक्तानी प्रक्रियामा लाग्छौँ पहिलो काम। लुम्बिनी स्वर्गद्वारी लगायत पर्यटकीय सम्भावनाको प्रदेश लुम्बिनीमा पर्यटन क्षेत्रको विकासका लागि भने प्रदेशले खासै काम गर्न सकेका छैनन्। पटक पटकको राजनीतिक समीकरण फेरबदलले काम गर्ने मौका प्रदेश सरकार र त्यसका मन्त्रीले नपाएको भन्दै अबको सरकार स्थिर सरकार भएकाले विकासको गतिमा अगाडि बढ्ने मन्त्रीहरूको भनाइ छ। प्रदेशको सडकको भोलि योजना निर्माण गर्ने कामको लागि एउटा समिति निर्माण गरेर मैले आफ्नो पहिलो प्रस्ताव ग्रहण गरेको छु। त्यसलाई कार्तिक वसान्तभित्रमा प्रदेश सडकको भोलि योजना तयार गरेर अगाडि बढाउने गरी समितिले कामलाई अगाडि बढाउनेछ। लुम्बिनी प्रदेशभित्रको पर्यटकको भएको प्रचुर सम्भावनालाई हामीले विश्वमा चिनाउने गरी र यो प्रदेशका आम जनताहरूलाई चाहे उद्योगको क्षेत्रमा होस् यातायात क्षेत्रमा होस् पर्यटन क्षेत्रमा त केही कुराहरू भएछ विकास भएछ राम्रो भएछ भनेर प्रदेशप्रतिको जुन किसिमको अहिले हेराइ छ त्यसलाई परिवर्तन गर्ने गरी काम गर्ने कुरामा हामी अगाडि बढ्नेछौँ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरणले प्रदेश सरकारहरूमा फेरबदल हुने स्थितिको अन्त्य हुने आम नागरिकहरूको बुझाइरहेको छ। यो स्थितिमा हरेक मन्त्रालयहरूले आम नागरिकहरूको भावनालाई बुझेर प्रदेशको औचित्य पुष्टि गरी काम गर्नुपर्ने अवस्था देखिन्छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी दाङ।